भनी हस भनी मान्छ जल्ले जे जे भने पनि हस भनी मान्छ को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तैयार आयो हर के हल मुख धोइरहेको छु अहिले आएर खाइहाल्छु नि त्यहाँ राखेर जाऊ छिटो गर्नु न अमलेट सेलाउँछ के ए अमलेट पनि बनाएको बनाउनु परेन र मान्छे दुब्लाएर पेट भित्र पसिसक्यो ए तेरिका ल ल अहिले आएर खान्छु त्यहाँ राखेर जाऊ छिटो गर्नु सेलाउँछ अब दुब्लाएर भित्र पसेको पेट आज एक दिन अमलेट खाँदैमा कहाँ बाहिर निस्किन्छ र भने यो बागमती पनि तर जे होस् श्रीमती घरमा हुनुको फाइदा चाहिँ यही छ बेला बेलामा के खाने बुढा भन्दै बनाएर लिएर आउँछ कहाँ कहाँ घरमा हुनु हो नि उल्टो बनाएर खुवाउनु पर्थ्यो बाबा काका के गर्नु भा त्यो अमलेट त मेरो ए मैले त अन्डामा भनेर खाइदिएँ बागमती हेर न तिमीले मलाई भनेर लिएर त अन्डा दुध त काकाले कप्ला कप्ला खाइसकेछ जब अर्को बनाउँछौ सुन्नु त बुहारी अब बरुमा आज भात खान्न यही खाएर बस्छु काम छैन काग छैन खाने बेला लाज छैन झोला बोकेर टाटा बाई बाई भनेर गएको मान्छे किन आएको फर्केर छोरा बुहारीको माया लागेर आएको हो हो लाग्यो छोरा बुहारीको माया लागेर होइन गाउँमा कसैले नि खानेकुरा नदिएर चाहिँ खानु पाइन्छ कि भनेर आएको खाना दिनलाई त बानी राम्रो हुनु पर्यो नि अनुहार हेरेर खाना दिँदैन नि क्यारे चुप्ल्याक ए मेरै घरमा बसेर मलाई मेरो बुढीलाई चुप्ल्याक तपाईँ चुप्ल्याक तर तेरो श्रीमती बाहेक यो घरको मोल कति भन् म अहिले नै खन खन्ती पैसा गरिदिन्छु ए खन खन्ती गरिदिन्छु लु गनेर देखौँ त लु गनेर देखौ न अहिले हामी यो घर छोडिदिन्छौँ छोडिदिनु आजै अहिले भनेर छोडिदिनु ल ल्याउनु पैसा ल्याउनु अर्को लालपुर कृष्ण म होलसेलको सबै किनिदिन्छु हेर्नु त बुढो दिनमा एकचोटि चाहिँ दिमागै खुस्किन्छ क्या यो काका त्यत्तिकै हो र हाम्रो आँखेले यो काकाको नाम नाङ्गे राखेको बानी बिहोरा जति सबै नाङ्गे नै छ बाबा आखिर सबै प्लान अनुसारै चलिरहेको थियो गडबड चाहिँ कसरी भयो हेर बासी भात यदि त्यो सामान भेटिएन भने त पनि छैनस् म पनि छैन चाबी एउटा तँसँग थियो एउटा मसँग थियो सामान चाहिँ कसरी नकली पर्यो एउटा कुरा ध्यान दिएर सुन बासीबाद प्रयोग नगरे मात्रै हो सत्ता पल्टाउने दिमाग छ मसँग मेरो करोडौँको सामान कहाँ छ जरिबिन काका मलाई त त्यो टोली बोक्न लगाए मैले झोला बोके होइन झोला त यो गुन्द्रुकले बोकेको काका मरिज मलाई थाहा छैन जानबेन काका यसको बाउले त झन् त्यो बेगै दिएको छैन बासीले समातेको त्यो सामान सबै नक्कली रहेछ मैदाको पिठो
असली सामान कहाँ गायब भयो? कसले गायब गर्यो? मलाई त त्यही नाङ्गे नावाले बोक्न लगाएको त्यसलाई त होला सबै काका। कहाँ छ त्यो नाङ्गे लामा? रितु, तँलाई माया के जस्तो लाग्छ? घाम जस्तो। घाम जस्तो? सुरु सुरुमा न्यानो हो नि, बिच्चातिर गएपछि पोल्न थाल्ने, अनि अन्तिम अन्तिममा चिसो हुने। अब त हाँसै मरिसक्यो। तेरो र मेरो यो जुनीमा बिहे हुँदैन। तेरो र मेरो बिहे हुनु र छेपराले घर बनाउनु एउटै हो सपना, देख्ने पुरा नहुने। किन त्यस्तो भनेको के रिठे? तँलाई मेरो विश्वास लाग्दैन? तेरो विश्वास लाग्छ नि, तेरो काकाको लाग्दैन। यति कुरा याद राख, मैले बिहे गरेँ भने तैँसँग गर्छु। तँलाई मेरो बाहेक कसैको पनि भन्न दिन्न, अनि मलाई तैँले बाहेक कसैले पनि श्रीमती भन्न दिन्न। यो त सब भन्ने कुरा न हो। थुक्क, विश्वासै गर्दैनस् है? विश्वास नगरे भए त यहाँ हुन्थ्यौ? अनि कहाँ हुन्थ्यो त? तेरै पोइको घर। पोइको घरमा? कहाँ छ मेरो पोइको घर? कहाँ छ मेरो पोइको घर? म जान्छु छिर्दै। मलाई पोइको घर कहाँ छ भने बनाएपछि देखाउन न। अनि बना नि त। पहिला तँलाई आफ्नो बनाऊ, त्यसपछि घर बनाउला। हानै मर्छ बोले गर्छ, कसले के गर्छ? मलाई चिन्तामा डुबाएर त मायामा डुब्ने मेरो करोडौँको सामान कहाँ छ? मलाई के नाङ्गे काकाले जिम्मा लिएका थिए झोला नाङ्गे लामालाई थाहा होला। नाङ्गे लामालाई यो झगडा बिचले बौलाएपछि बौलायो बौलायो त्यो समातेको सामान नक्कली भए अनि सकली सामान चाहिँ कहाँ छ त? कि नाङ्गे एक्लैले बितायो? हुन नसकेको नयाँ दुलाई कता कता माइ त दुलानो फर्कन आके होइन मुख फर्काउन आएको। एहे, अब त्यस्तो टलक्क टल्किया मुख छ, यतातिर झ्वाट नफर्काउनु नि फेरि हाम्रो आँखा बिग्रेला। त्यसरी आँखै बिग्रिन्छ भने त चस्मा लगाएर हेर्दा हुन्छ नि। होइन कस्तो सम्मत नभयो कि यो, आफूभन्दा ठुलो मान्छेसँग बोल्दाखेरि मुख सम्हालेर बोल्नुपर्छ भने थाहा छैन तँलाई? अनि तपाईँहरूलाई चाहिँ आफूभन्दा सानालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरो थाहा छैन? तपाईँहरूको पनि त घरमा बिहे नगरिकन बसेकी छोरी छ। तँलाई मेरो बिहेको के चासो हँ? म बिहे गरौँ कि नगरौँ कि, कति न आफूले चाहिँ चार पाँचवटै बिहे गरे जस्तो कुरो गर्छ। ए छोरी, चार पाँचवटा त पुग्यो होला हो, एक दुईचोटि त भगाएकै हो क्या? एक रात आएर घरमै बसेर गएको हो नि, त्यतिले नपुगेर बाजा बजाएर घरमै लिन आएको हो नि। खपरा नभएपछि चक्कर मात्र चलेर नहुने रहेछ काका। है के गर्नु, चक्कर चल्न पनि अनुहार गतिलो बानकी परेको हुनु पऱ्यो नि। अनुहारै बानकी परेको छैन के गर्नु? तेरो त खुबै बानकी परेको छ होला नि, पञ्चर भएको टायर जस्तो छ, फुर्ती गर्छ। तँ चाहिँ खुब राम्री छेस् नि, बाटुली काकीले लगाएको साडीको मुजा भन्दा बढी अनुहार भने मुजा परिसक्यो अझ फुर्ती। के भने सिर्फ दिन दशा ठिक छैन त्यही भएर छोड दे के ला छोड दे तीन दशा मेरो हैन काका त्यसको ठीक छैन। ओइ पर्छ न हुन्छ छोड दिनु छोड दे हुन्छ छोड दे हुन्छ कसरी भुताउने भनेर म त्यसलाई सिकाएर पठाइदिन्छु। आज काक तिहार त होइन, काक नजिकै आएर काक काक गर्छ मेरी आवै नि। इन्सल्ट बुने नानी इन्सल्ट। ओ सुटी, त हारी घोप्टेले कसलाई काग भन्या? म त बाघ हो बाघ। बोल्दाखेरि यो मुखसम्म हालेर बोल, होइन भने सिधै टिकस काटिन्छु। बिचरा नयाँ घरमा बस्न गएको मान्छे लुरुक्क पारेर फर्केर आउनु परेको छ, तपाईँ फेरि टिकस काट्दिउँला नभनौँ न नानी।
चित्त दुख्ला क्या ए तेरो जस्तो सानो चित्त भने दुख्नलाई यो मास असुटे होइन तिम्रो चाहिँ यत्रो ठुलो चित्त छ कि क्या हो हुन्टा त्यही ठुलो चित्त भएको भएर होला त्यो खम्बे हारी घोप्टेले ची भन्न पनि त्यही लिप्रिक्क पर धुकेर पुस्या आफ्नो बजेटका ठोके तँका ठोक्न आछ र के गर्नु नानी का ढुक्नलाई त आट पनि हुनु पर्यो नि के गर्नु तिम्रो आटै छैन चुप लाग्छ डेल या गरेर आएर लोग्ने घर गरी खान्छैन हर दिन रात यही बुन मैचाको अघि पछि यहाँ छ अझ बढी कुरा गर्छ चम्चा यो मास असटी यो चम्चा भए त डाडु पनि ल चुप लाग म डाडु पनि भए त हाँडी कराई ओजन कोइला सडेल कोला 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 ओ असटी त्यही मलाई एक्लै देखेर हेपे ल सिङ्गल सिङ्गल यारे आबाई नि त तपाईँ एक्लै भए म यहाँ छेउमा उभिएको चाहिँ कता रुखको ठुटो चुप लाग असटी झन् उसै त घर गएर खान सकेन भनेर भन्ने छ तिमीलाई ए सडी यौ मेरो घर मैले नगर तिमीले गर्दैछ चुप लाग के मलाई तेरो घर गएर खान देखिस हेर मैले चाहे भने चुटकीमा तिमीहरू जान घर किन्न सक्छु लाल पोचा ठिक गरेर राख्नु सडेल सडेल तेरा साखा सन्टन सडेल उडिन्दे ओ भाउजू यो हारी घोप्टेले त घरको मूल्य पो सोध्छ त हालखबर सोनालाई त सबै थाहा छ होइन हेर केटा हो त्यो रिठेलाई थाहा छैन यदि त्यसलाई थाहा भएको भएदेखि मेरो एक लातमै त्यसले सबै कुरा बगिसक्थ्यो अब के गर्ने भने पक्कै त्यो नाङ्गेको गडबडी हो तिमीहरूले नाङ्गेको पिछा गर्ने तिमीहरूले जासुस गर्ने नाङ्गेको मेरो इसारामा चल्ने तिमीहरू बुझ्यो केटा हो होइन हौ झडबिन दाई के कुरा हो इसारामा चल्ने भन्दै हुनुहुन्थ्यो के होइन खम्बे भाउ यसपालि यो बाटोको छ नि यो बाटोको ठेक्का मलाई पर्ला जस्तो भएको छ अब यी बासीबाजेहरूको काम पनि छैन अब यिनीहरूलाई काम लगाउनु पर्यो यो काम गर्दाखेरि चाहिँ मेरो इसारामा चल्नु है भनेर भन्यो अनि खम्बे भाउ कता हुनु नि खिन्ते काकर म त यसो आवाहन हिँडेँ नि ए अनि नाङ्गेजी त देखिँदैन कता हुनुहुन्छ तपाईँको काका अब काका कहीँ काम नपाएर मसँग हिँड्छ होला लाल बुर्जा निकाल तेरो घरबाट किनिदिन्छु भनेर मसँग सन्केर हिँडेको थियो कहाँ पुगो के थाहा त मलाई एकछिन त काका जाउँ बरु हस् नमस्कार है हामी त लायौँ पनि लाल बुर्जाले घरबार किनिदिन्छु भन्छ अरे झरी काका त्यही नाङ्गेले लगे जस्तो छ गुन्द्रुक साँदेर केटा हो अब छापा हान्नुपर्छ त्यो नाङ्गेलाई गाउँबाट उम्किन दिनु हुँदैन नाङ्गे कहाँ जालस् त जान्छु जरुर जान्छु सडेल पहिला यो सामान बेच्छु अनि यो सामानबाट आएको पैसाले त्यो सडेल खम्बेको कारोबार किन्छु अनि ती बुढाबुढीलाई म काम गर्न लगाउँछु अनि आफू हाकी भएर बस्छु रिचे कता त्यो झोलामा के छ झोलामा लुगा छ खै हेरौँ त ए मेरो लुगा मेरो झोला तँलाई किन देखाउनु पर्यो कुटाइ खाने म पैसा कमाउने तपाईँ खुर्क देखाउनु देखाउनु यो झोलामा के छ ए झगडै बिस्नेलाई थाङ्नमा सुताएर असली माल त यहाँ आएर छ नि त अब छोड्दिनँ म मलाई पनि आधी आधी चाहियो यहाँ ए दुःख गर्ने म तँलाई आधी आधी कम्ता दुःख गरेछु यसको लागि मैले के चाहिँ दुःख गर्यो के चाहिँ दुःख गर्यो ज्यानको बाजी लाएर यो सामान उछिटाएको छु मैले भने ज्यानको बाजी चाहिँ कसैले लायो सुन्नु न झगडा बिस्नेजी हजुरको योजना अनुसार हामीले सुलकेस लिएर आएको छौँ होइन अनि त्यो चाङ्गे कि भाङ्गे कि त्यो नाङ्गेलाई यो सुलकेस दिँदा हुन्छ होइन त ए हजुरको विश्वासको मान्छे भएपछि त ल भइहाल्छ अनि अर्को कुरा सुन्नु न एउटा चाबी त मसँग छ अर्को चाबी हजुरसँग होला होइन त हस् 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 जग्गा
सुन न अब यो चाबी हामीले के खान अब के गर्ने र यसको हले हले जम्गान यता हैन त यस्तो सडिल भोलि रिचेको बिहा होइन हिरो बिहा हुनेछ डाक्टरको सत्ता अठा पल्टाउने दिमाग मेरो पनि छ ए सामान त त्यसरी पो साटेको चुप सडिल भित्ता जङ्गलको पनि कान हुन्छ त्यसो भए काट्देऊ सडिल यो ख्यालटा गर्ने समय होइन ठिक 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 यो त भाग लाउने बेला हो लु लु नाङ्गेजी झ्याप्प आधी आधी भाग लाउँ त झन्डै आधी आधी किन ढेँडो बनाएर खान्छस् दुःख गर्ने बेला म तन्किन्छ आधी आधी ए भनेपछि मलाई आधी आधी नदिने नदिने झगडै बिग्ने दिन ल कुरा मिलाउँ म तँलाई 40% दिन्छु 40%मा कति आउँछ मलाई दुई करोड दुई करोड नगर सुन अबदेखि तैँले त्यो झगडा बिच्नेको जासुसी गर बुझिस् म यो सामान अब लुकाउँछु अनि यो बेचेपछि पैसा भर्नुहोला धोका त दिनुहुन्न नि फेरि किन दिन्छु र तेरो कसम धोका दिनु भन्नु त अरे बच्चा जस्तो ल ल ल तेरो कसम दिन्न भनेपछि दुई करोड खोज्दैछु अब एउटा मान्छे मात्रै पत्ता लाग्न बाँकी छ त्यो मान्छे पत्ता लागेपछि ठ्याक्कै भेटिन्छ हस् हस् के हाँस्यानी यो महासरस्वती ओ भाउजू तिम्रो त्यो केही काम नभएको बेरोजगार पोइट खुबै हटारिएर यतै आउनेछ त नामको मात्र पोइ ए नानी अनुहार हेर्नु न अनुहार अनुहार देख्दा पनि कुखुराले चारो ठुङ्यो जस्तो ठुङ्न मन लाग्छ बेरोजगार सङ्घको अध्यक्ष उपाध्यक्ष लठ्याक लठ्याकको नानी हल बनेर कता हिँड्नु नि तेरो लागि केटा खोज्न हिँडे नि मेरो लागि केटा खोज्ने रे म जस्तो ह्यान्डसम एकदम घच्चीको पर्सनालिटी भएकोलाई त जस्तो माका अनुहारले केटा खोज्नुपर्छ खोइ त तैँले हाम्रो लागि केटा खोज्दै खोजिनुहोस् त अब नि त होइन कहिलेदेखि लमीको काम गर्न थाल्यौ सिन्की खाँदैर दुई चार दिन जति भयो तँलाई पनि राम्रो केटा खोजेर बिहे गरिदिनु पाए हुन्थ्यो ठिक भनिस् अब लाउन खाना पनि दिनुपर्ने होइन एउटा मात्रै भएको यस्तो ह्यान्डसम स्वानीले पनि अर्कालाई पठाइदिने भन्छ के हो भाउजू के हुनु नि नानी पाल्ने हुती छैन अनि के गरोस् त गाई बस्तीहरू पाल्नलाई
कति बुढाले मात्र पाल्नु कहिले कहिले त बुढीले पालेर हेर्नु पर्यो नि ए बुढीले पाल्नु पर्यो पाल्नु पर्यो हेर्ने हेर्ने साच्चै कै लो फेसन पालेकै छ त सबै कोलेकै छ त यो भन्दा कति पाल्नु यो भन्दा कति पाल्नु छोरा खाली भेट बकी कुकुर र बिरला जस्तो ए कुकुर के इजो मेहनतले यो माल हात पारेको छु कागज लुकाऊ फेरि त्यो सडियल रिठेलाई 40% दिनु पर्ने भयो कहाँ लुकाऊ बजार सम्म अनि एक्लै एक्लै साथी जाने हो त देउती जी अ त्यही काम बाकी छ नि मेरो तिम्रो पछि लाएर हिन्छु म देउती जी मेरो सदरमुकामको जग्गा 2 करोडमा बिक्ने भयो राम्रै भएछ त अनि महिनामा 25,000 पेन्सन पनि आउँछ ठिकै हो अनि मेरो अंशमा आको जग्गा पनि छ नि देउती जी अनि के मैले त्यो जग्गा बेच्दिनु पर्यो किन्दिनु पर्यो त मैले किन्न पर्यो होइन रानी बन्नको लागि मेरो अगाडि हिँड्नु पर्यो ठुक्क कुबिन्ने घुम्दै फिर्दै रुन्दाटा ए कोविन्दे कति मुसा र बिरालोको खेल खेल्छस् त्यो सामान कहाँ छ भन् छिटो भन् कुन सामान जाबीजी ए त्यो दुलैको कपडा गहना दुलाको पनि कपडा अनि त्यो मेरो कोट चुप लाग बासी भात अनुहारमा मोसो दल्दाखेरि नसौला जस्तो छ कोट लाउने त बासी भात के छ यो त भन्ने तपाईँको कसम मैले त्यो सामान देखेको पनि छैन देखेको भए मेरो आँखा फुटोस् फेरि त्यो सामानलाई कहाँ बिक्री गर्ने के गर्ने मलाई केही मेलोमेसो थाहा छैन रविजी रविजी मलाई कम्बेले घरबाट निकालिदियो म कहाँ बस्ने कहाँ जाऊ जहाँ जहाँ सुकै गएर मोर बासी बास यसै सुकुम बासी उसै सुकुम बासी एकदा यसलाई यो सामान पनि दिनु पर्दैन बोकेसको सामान के दिनु पर्दैन यो बासी बास मेरो लुगा मेरो ब्याग सबैजी मेरो लुगा मेरो ब्याग मेरो लुगा मेरो ब्याग प्रयोग नगरेको मात्रै सत्ता पल्टाउने दिमाग छ मेरो अनि तैँले भन्न खोजे कि खोलस् त भन् त खोइ अघिदेखि जोहान हेरेर बसिराखेका केही पनि बोल्दैन अब मैले भन्न खोजे चाहिँ त्यो देउती हुर्की बढेकी मान्छे त्यो देउतीको बिहा नहुन्जेल मात्रै भयो देउतीको बिहा भइसकेपछि तपाईँहरू पनि यहाँ बस्नुहुन्न अनि जतिखेर पनि अचकल्टो कुरो मात्रै गर्छ वा कस्तो के अनि अब देउतीको बिहे भएपछि हो त हामी त बस्दैनौँ अनि के अनि के
हानै मर्छ बोले टर्छ कसले के गर्छ एकैछिन तपाईँहरू यता हुन्छ ल यहाँ म त्यो केराको बुटो देख्नु भएको छ हो त्यो केराको बुटोबाट त्यो पर मकैनाको रुखसम्म है अनि यो गाईको थलोबाट पर त्यो चिलाउनेको बुटोसम्म अनि यो घरबारी यो सबै यति किताको चाहिँ कति यो सबै किताको हजुर किताको होइन यो सँगै किता एक बित्ताको एक लाख बित्ताको एक लाख बित्ताको एक लाख फेरि यो घरको भित्ताको भन्ठान लास्ने होइन बित्ताको खास कुरो के हो भने नि तैँले कुखुराको अन्डाको कुरो गर सोच नि ल अन्डा होइन ल भालेकै कुरो गर सुहायो के दियो त्यो पनि भएन ल ब्रोइलरकै कुरो गर त्यो पनि सुहायो के तर जति काले म जतिको मान्छेको अब यत्रो घर घडेरीको मूल्य लाउने सुहाएन के सुहाएन के कसो बाटुजी हो त खल्तीमा 5 रुपियाँ दाम छैन यत्रो घरबार किन्ने आँट गर्छ के के भने तपाईँले के भने यो घरबारी के किन नसक्नुदेखि भयो मलाई मैले चाहे भने तपाईँलाई झगडै बिस्नेलाई खम्बेलाई यो गाउँबाटै उठाइदिन सक्छु ल त्यत्रो पैसा कहाँबाट ल्याउँछ कुरा नगरौँ म को हो भन्ने कुरा मेरो हैसियत के हो भन्ने कुरा एक दुई दिनमा थाहा हुन्छ हानै मर्छ बोले टर्छ कसले के गर्छ गफ पनि यसले कति लाउन सक्यो हो बर ऊ हाम्रो छोरीले दाउरा भारी लिएर आइसक्यो यो दाउरा घाँसको कुरा छोडिदिउँ मैले अघि नै भनिसकेँ अहिले आजै बहिना मार्छु यो घरबारीको दाम कति हो भन्नुहोस् म किन्ने हो तपाईँको घरबारी सबै म किन्छु किने कुरा गर्छ भने सामानै बिक्री भएको छैन फेरिका सामान हामीसँग छँदैछ बिक्री भइहाल्छ नि अनि घर जग्गा त किन्नु सामान खोइ सामान कहाँ राख्नु त्यो टोपोमा किन दुःख गर्नुहुन्छ रिटेसन चाहिँ नि गरेर आउनुहोस् हामी यारी दक्षमा यसो कप गर्दै बस्नु आउनु म यो दाउरा हुन्छ अब तपाईँ पनि बच्चा छ कि अब के तपाईँको उमेरले तपाईँको व्यक्तित्वले त्यस्तो काम गर्न सक्छ र सक्दिनँ नि दिल्लीजी काम चाहिँ किन गर्नु परेको कि काका
तपाईले के को कमी छ भन्नु त त्यो राम्रो काम हो त हैन मेरो मति बिग्रेर मैले यो काम गरे छोरी अहिले मलाई डिल्नु नभकल्नु भएको छ अब आइन्दा यस्तो काम कहिले पनि गर्दिन छोरी मेरो यो संसारमा तिमी नै हो मेरो आफ्नो बन्धु कोही छैन छोरी मलाई यो भुमर ताउलोबाट निकाल छोरी मलाई बचाऊ मैले के गर्ने भन्नु त काका तपाईँको ज्यानलाई त्यस्तै जोखिम छ भने बरु त हाम्रो बाको घरमा घर बसौँ त्यहाँ तपाईँलाई कसैले चिन्दा पनि चिन्दैन खोज तलास पनि हुँदैन हुँदैन छोरी हुँदैन मेरो अघि पछि मान्छे लागेका छन् म घरबाट निस्के कि मलाई मारिहाल्छन् बरु छोरी म तिमीलाई बिन्ती गर्छु त्यो सामानको बारेमा कि डाङ्गेलाई थाहा छ कि त्यो निठेलाई थाहा छ बरु हेर तिमी त्यो निठेसँग कुटर गो गरे पनि गर पहिल्यै गए पनि जाऊ तर एकचोटि त्यो निठेलाई फकाएर त्यो सामान कहाँ छ भनेर सोध्यो मेरो बाबा बिन्ती छ मेरो अनि त्यो रिठेलाई थाहा छैन रहेछ भने नि रिठेलाई पक्कै थाहा छ यदि रिठेलाई थाहा छैन भने त्यो नाङ्गेलाई पनि थाहा हुन सक्छ मेरो लागि भए पनि त्यो रिठेलाई एकचोटि पकाएर सोध्यो न हेलो रिठे त एकछिन यहाँ मेरो घरमा आइज न सानो काम छ होइन रिठेलाई भोक लाग्यो अनि खाना खाएर आउँछु भनेको अब तपाईँले पनि भोक लागेर खाना खानु म यहाँ कुर्छु कुर्छु अब म बिहानभरि दाउरा बोकेर आउने मान्छेलाई चाहिँ हतार भएको छैन उसलाई पो हतार भएको छ नाङ्गेजीलाई भोक लागेको छ क्या छैन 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 भोक छैन भोक छैन बरु तपाईँहरू खायो भने चाहिँ म यहाँ कुर्छु म बस्छु म बस्छु हेत्तेरिका कस्तो बेलनको बेला पानी पऱ्यो त किन बोला कि काका घरमा छैन बाउलाई माया पनि यति गर्छु उति गर्छु भन्ने हुन्छ त अजम्बरी गर्छु मेरो विश्वास लाग्छ कि लाग्दैन ल के भयो एक्कासी आज यसलाई के र विश्वास नलाग्ने भयो यसरी माया गर्थे त मेरोभन्दा बेसी लाग्छ नि तैँले मसँग अहिलेसम्म केही कुरा झुट बोलेको छस् कि छैन ल अनि तँसँग मैले किन झुट बोल्नु मेरो बारेमा सबै थाहा छ त तँलाई त्यो हाम्रो बिहे गर्ने भन्ने दिन भेटेको सामान थियो नि त्यो त नक्कली रहेछ नि मैदाको पिठो त्यो अस्ति सामान भेट्यो भने त महँगोमा बिच्छ अरे मलाई के सुनाउँछ यस्तो मलाई के थाहा त अनि त्यो तँसँग पैसा नभएर मात्रै हो तँसँग पैसा हुन्थ्यो भने नि काकाले हाम्रो ज्याँ ज्याँ पारेर बिहे गरिदिन्थ्यो काकाले अस्ति फोनमा कुरा गरेको सुनेको त्यो सामान त करोडौँ पर्छ अरे तैँले र मैले अलिकति भेट्न पाए पनि हाँसी खुसी जिन्दगी बिताउनुहुन्थ्यो अनि छु तर म त्यो सामान खोज्न जान्न खोज्नै पर्दैन मतलब सामान हामीसँग छ मसँग छैन नाङ्गेलामासँग छ त्यो सामान बेचेर 60% पैसा नाङ्गेलामा लिएर राख्छु भनेको छ 40% मलाई दिन्छु भनेको छ त्यो 40% पैसा आएपछि यो पातले गाउँ छोडेर तर म सर बस्नुपर्छ जुम्लाकवासी भात कसलाई छोड्नुपर्छ कसलाई सम्हाउनुपर्छ मलाई थाहा छ त भित्र जा भित्र जा हेर्ला सुभात भित्र जासी भात चुप चुप ए जा तिमीहरू नाङ्गे लामालाई समातेर हाल्दै र म यसलाई समाइदिन्छु हजुर पनि हात धोएर आउनुहोस्
झगडा बिस्नेको लाछनहीन गुन्द्रुके तिके के हो तिमीले दुःख पाउने काम गर्ने छौ भुसरी के दुःख पाउँछ कि के हो भने अनि भडुलजी अनि के भो केटाहरूले त चेक गर्नु पारेर लिएर गए त हाम्रो नानी के हो हिँड्छ खाना खाना त हुन्छ होइन के हो काका घोक्रै मुन्टै छ त अब ठुलो मान्छेको चाली यस्तै हो अब दायाँ बायाँ गाड राखेर हिँडिन्छ नि दुईतिर गाडै लाएर चाहिँ कहाँ लिएर जान लायो है तिमीहरूले अब सरकारमा एकजना मन्त्री कम भयो रे त्यही भएर मन्त्री बनाउनु लिएर जान लायो नि ए ल एकदमै राम्रो अब काका अनुभवी पनि हुनुहुन्छ चोरी तथा डकैती मन्त्रालय छैन होला चुप लाग्छ सडियल अझ तपाईँलाई लाज लाग्दैन ठुलो स्वर गर्न तपाईँले यो गाउँमा आएर कुनै राम्रो काम गर्नुभएको एउटा काम छ काका छ नि किन छैन के छ के छ केटा के छ तिम्रो जुनी तिमी जस्तो त नजन्मे भए नि हुन्थ्यो गुन्द्रुक साँदेर काका भन नि लाजै मर्दो कस्तो मान्छे होला नि भगवान्ले सबै चिज दिएको बुद्धि चाहिँ किन नद्या होला नि बुद्धिमान हुन्छ भनेर बाघले शिकार गर्न छोड्ला गिद्धले सिनो लुस्न छोड्ला कुकुरले सुन्न छोड्ला तर यो झगडा बिस्नेले आफ्नो दुश्मनलाई कहिले छोड्दैन मेरो पिठ पछाडि छुरा घोप्ने त भन मेरो सामान कहाँ छ तपाईँको पिठ पछाडि छुरा घोप्ने मेरो आटकार म त तपाईँको साथी नाङ्गे हो नाङ्गे ए बासिबात तेरो पोल खोलिसक्यो भन मेरो सामान कहाँ छ मलाई सामानको बारे केही थाहा छैन तपाईँको कसम थाहा छैन चुप मलाई थाहा छ मैले थाहा भइसकेको छु सामान तैसँग छ भन थाहा भइसक्यो रे कसले भने यो बासी भाचेले भने यसले मलाई बङ्गो बनाउँछौ तिमीहरू पातोले हेलो हुन्छ हुन्छ हजुर हुन्छ पत्ता लाग्दैछ पत्ता लाग्दैछ म पत्ता लगाउँदैछु सडिल किन भनिस् मायाले झगडा बिस्नेको छोरीले सोधे मैले त सडिल हेर ज्यान जाला अब भन्ने होइन बुझिस् अब कुटै खाएर करोड आउँछ भने मैले पनि सुने त गुन्द्रुक साँदेर के म दुईजनालाई पनि अलिअलि ल्याउँला कि सुन अब हामीले मिलेर कुटै खाने है आधा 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 रे ए पैसा खाने बेला चाहिँ तपाईँ 70% खाने अनि मलाई 40% दिने अब कुटै पनि तपाईँ 60% खानुहोस् म 40% खान्छु 60% पहिला तिमीहरूले हेर साँचो कुरा गर्यौ भने कुकुरलाई जुठो ज्या जति अलिअलि दिउला गरेनौ भने मारिदिन्छु म ए अझ भन्दैनौ तिमीहरू हुन्छ क्या त यिनीहरूलाई यहाँ कुरेर बसिराख यिनीहरूलाई म करेन्ट लगाएर भए पनि साँचो कुरा उखाल्छु ए ठिकै मसँग हिँड घरबाट करेन्टको तार जोडेर ल्याएर यिनीहरूलाई यहाँ करेन्ट लगाएपछि छुलछुली मुतेर भन्छन् यो सिन्की त यतै पो आउँदो रहेछ त यसले यो भएको जग्गा पनि खर फाल्छ भाग गुन्द्रुकै भाग यो कहाँ लाग्यो सडिल
पिसाबले च्याप्यो के फेर्नु न त सटेल टाउजर लासु ए यसो गर्दै झर्छ कि हुन त ओ खै त सटेल झर्दैन झरेन आबै नि हल गरु नारी जस्तै गरी जोडी नै भरपो बसेर छन् त बाबै हलि भए पनि खेता लगाएर जोत्नु हुन्थ्यो नि होइन अहिले फेरि कस्तो छोरी चेली जिस्काएर तिमीलाई यहाँ बान्यो हो कि यो हरी घटेको बिहा खोल्दैन यहाँ तिमीहरू दुइटाले यहाँ यसरी बानेर राख्या देखेर यो मनमा क्या खुसी भएको छ नि लै लै फोल्ने चाहिँ होइन तिमीहरूलाई यसरी टुलक्क बिचबाट राखेर यसरी यसको बदला कसरी लिनुपर्छ त्यो मलाई राम्ररी थाहा छ सरेल बिचरा नाङ्गेजी यो त उमेरको मान्छे हो ठिकै छ ल तपाईँ त बुढेसका लागे मान्छे कति शास्ति भएको होला है ए नानी एक चानस फोटो खिचेर इन्टरनेट हालिदिउ न हो हालेन हालेन के गा चुपला ठिक्क पऱ्यो हल गरुलाई बा बाई शरीरले गर्दा दुःख पायो आफ्नो गर्लफ्रेन्डलाई करोडपति भयो भनेर किन भन्नु पर्ने साँचो माया भने यस्तो हुन्छ आखिर ज्वाइँ कसको साँचो कुरा भन्छस् कि तँलाई म करेन्ट लगाइदिउँ अनि ज्वाइँ साहब तपाईँ सामानको ठेगाल लाउनुहुन्छ कि म तपाईँलाई करेन्ट लाउँ दिल्लीकोमा छ एकदम ल जहिलेलाई खोल्दै यसलाई नखोल खोल्दै मैले त्यो सामान त्यहाँबाट अन्तै लुकाएको छु मलाई भाग दिने भए मात्रै भन्छु ल तँलाई पनि भाग दिउँ ल दुबैलाई खोल्दै खोल्दै अब मिठीले त त्यो दाउरा राम्रोसँग मिलाएर राम्रोसँग मिलाइदियो नि दाउराको भारी छेउमै पत्करले भरेको टोको पनि थियो नि खै ए त्यो त्यो त अब मल हुन्छ भनेर छोरीले सधैँ बिहान भने लाउँछे अनि अब त्यो बारीमा मल भनेर घोप्ट्याउनु पो खै रहेछ त बारी बारी झरेलाई त्यो पत्कर भएको डोको चाहियो रे के झरे बिच्नेलाई हाम्रो डोको किन चाहियो ए देउजी यो डोको पत्कर खै डोको पत्कर किन चाहियो पत्कर पत्कर त मैले मल हुन्छ भनेर बाल्दी एकछिन चाहिँ तैँले त्यो गोविन्दलाई देखिस् त्यो नाङ्गे लामालाई मैले त देखिनँ किन अरे के गरेर उसले जे गरे पनि त्यसलाई भेटेपछि थाहा हुन्छ मलाई के चाहियो दिन्छु र उसको खालको मान्छेहरू त हकासी दकासी पारेर हिँड्छ अब उसको मान्छे देखिँ देखिनँ भने के म हुँदा कि उरा उरा हुन्छ नि पारा कोटेऊ लाङ्गे नाम आएपछि